दर्शन नमस्ते सबैमा हजुरहरूलाई मेरो युट्युब च्यानल अनुसाज मल्टिभर्समा धेरै स्वागत छ। आज मैले यहाँहरुको सामु अमिलो पिरो ट्वाक्क परेको चटपटेको रेसिपी लिएर आएको छु। मैले यो चटपटेमा गिलो सस अथवा मैदाको प्रयोग गरेको छैन। आशा छ भिडियो पुरै हेरेर साथ दिनुहुनेछ र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला र हजुरहरूले पनि एकचोटी यसरी चटपटे बनाएर ट्राई गर्नुहोला। यो एकदमै मिठो हुनेछ। ल सुरु गरौँ है चटपटे बनाउन। सबैभन्दा पहिला हामी चटपटे मसला तयार गरौँ। त्यसको लागि मैले एउटा प्यान तताएर 1 चम्चा जिरा, त्यसैगरी 1 चम्चा धनिया र 1 चम्चा चाहिँ कालो तिललाई राखेको छु। अब यसलाई हामी यो चटट पड्किउन्जेलसम्म मजाले भुट्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो मसला चाहिँ मजाले पटट पड्किएर यो चाहिँ गोल्डन ब्राउन भइसकेको छ। यो मजाले भुटिसकेको छ। अब यतिको भइसके पछाडि हामी यसलाई एउटा प्लेटमा निकालौँ। अब फेरि हामी त्यही प्यानलाई ग्यासमा राखिदिउँ। अब यसमा म 2 चम्चा जति कालो तोरीलाई पनि राख्दैछु। अब यसलाई पनि हामीले मजाले फ्राई गर्नुपर्छ। तोरीलाई चाहिँ हामीले अलिक निकै बेरसम्म रोस्ट गर्नुपर्छ। अब यो तोरीलाई चाहिँ हामीले मजाले पटट पड्केर पनि यसलाई कालो हुन्जेलसम्म यसलाई रोस्ट गरौँ। मजाले तोरी भुटिएन भने यो चाहिँ भरे चटपटेमा राख्दा चटपटे तितो हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले एकदमै कालो हुने गरी फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त यतिको कालो भइसके पछाडि हाम्रो तोरी पनि मजाले भुटिसक्यो। अब यसको तितोपन पनि सबै हटिसक्यो। अब हामी यसलाई ग्यासको फ्लेम बन्द गरेर यसलाई पनि एउटा प्लेटमा निकालौँ। अब हामीले यो मसलालाई मिक्सरमा पिसेर अथवा हजुरहरूले खलमा पनि पिस्न सक्नुहुन्छ, पाउडर बनाएर तयार गरौँ। ल हेर्नुहोस् त यो चाहिँ जिरा, धनिया र तिलको धुलो यतिको खस्रो बनाएर पिसेको छु मैले। त्यसै गरी तोरीको पनि मैले यसरी पाउडर बनाएर लिएको छु यतिको मसिनो। ल हाम्रो मसला तयार भइसक्यो। अब चटपटे बनाउनु तर्फ लागौँ। मैले त्यसको लागि एउटा भाँडोमा उसिनेको आलुलाई राख्दैछु। त्यसै गरी भिजाएको पहेँलो केराउलाई पनि यसमा राखिदिँदैछु। त्यसै गरी भिजाएको चनालाई पनि राख्दैछु। त्यसै गरी मैले चाहिँ यहाँ मसिनो गरी काटेको बन्दाकोपीलाई पनि राख्दैछु र मसिनो गरी काटेको प्याजलाई पनि यसमा राख्दैछु र अलिकति काँक्रोलाई पनि काटेर राखिदिउँ। त्यसै गरी मसिनो गरी काटेको टमाटरलाई पनि यसमा राखिदिउँ र अलिकति खोर्सानीलाई पनि राखिदिउँ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अलिकति हरियो धनिया अनि मैले भुटेको केराउलाई पनि राख्दैछु। त्यसै गरी अलिकति दालमोठलाई पनि राखिदिउँ र अलिकति ढुङ्ग्रोलाई पनि म्यास गरेर राखिदिउँ। त्यसै गरी मैले यहाँ अलिकति चाउचाउलाई पनि राखेँ। अघि बनाएको चटपटे मसलालाई पनि मैले यसमा राख्दैछु र तोरीको धुलोलाई पनि 2 चम्चा जति यसमा राख्दैछु। त्यसै गरी अलिकति बिरे नुनलाई पनि राखिदिउँ र नर्मल नुनलाई पनि राखिदिउँ। हजुरहरूले यसमा अलिकति अजिना पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ राखेको छैन। र माथिबाट अलिकति रातो खोर्सानीको धुलो र तोरीको तेललाई पनि मैले राख्दैछु। अब एउटा सिक्रेट टिप भन्दैछु। मैले चाहिँ कागतीको रसमा थोरै फुड कलरलाई मिसाएर यसलाई घोलेर यस्तो बनाएको छु। अब यसलाई पनि म चटपटेमा राख्दैछु। यसले गर्दा हाम्रो चटपटेको कलर चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले फुड कलर स्किप गर्नुभए पनि हुन्छ। अब थोरै भुजा राखेर यसलाई चाहिँ हामी मजाले मिक्स गरौँ। मेरो चाहिँ चटपटे बनाउने भाँडो अलिक सानो सानो भएको हुँदा यो मोल्न अलिकति अप्ठ्यारो भएको छ। हजुरहरूले फराकिलो भाँडोमा राखेर गर्नुहोला। यसलाई चाहिँ हामी मजाले मिक्स गरौँ। मसला सबैतिर लाग्ने गरी हामीले यसलाई मजाले मिक्स गरौँ। ल हेर्नुहोस् त हाम्रो चटपटे चाहिँ कस्तो राम्रो देखिएको छ। कलर पनि कति राम्रो आएको छ। ल हेर्नुहोस् हाम्रो चाहिँ चटपटे तयार भइसकेको छ। हजुरहरूले पनि यसरी नै एकचोटि ट्राई गरेर साथीभाइ तथा परिवारसँग इन्जोय गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनुहोला। फेरि यस्तै अरू भिडियो लिएर आउने नै छु। त्यति दिनसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।